माननीय सदस्यहरू अब विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको दलीय आधारमा नाम प्राप्त भएको छ सर्वप्रथम मान्य श्री देवबा शेरबार देवबालाई छलफलमा भाग लिन समय दिन्छु सम्मान्य सभा महोदय आज प्रधानमन्त्री केपी ओलीजीले विश्वास मत माउँदा पाउँदै म विश्वास मत पाउँदिनँ त्यही पनि उहाँले विश्वास मत भएको छ सर्वप्रथम कोभिड उन्नाइसबाट मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनका परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु कोरोना भाइरसबाट बिरामी पर्नुभएका सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु आज प्रतिनिधि सभाको यो बैठक बसिरहेको बेला देश अत्यन्त अप्ठ्यारो अवस्थामा छ नेपाली जनताले दशकौँदेखि गरेको ठुलो त्याग तपस्या र अतुल्ने बलिदान पश्चात हामीले सङ्घीय देशमा सङ्घीय लोकतान्त्रिक गणतंत्रात्मक शासन व्यवस्था प्राप्त कर संविधान ने बहुत बाल में आधारित बहुदल प्रतिस्पर्धात्मक संघीय लोकतांत्रिक गणतंत्र गणतंत्रत्मक संसदीय शासन प्रणाली को व्यवस्था संविधान ने सुमानुपातिक समावेशी को सिद्धांत अंगीकार करी राज्यलाई समावेशी चरित्रको बनाएको छ यस्तो राजनीतिक प्रबन्धसहितको यो संविधान नेपाली जनताका जनताको धेरै पुस्ताको रगत पसिनाबाट सिन्चित गरि गरिरहेको हुर्काएको गर बिरुवा हो म आजका दिनमा लोकतान्त्रिक जीवन लोकतन्त्रका लागि जीवन आहुति दिएका प्राप्त सम्बन्धी शहीदहरूलाई सम्मानपूर्णपूर्वक सम गरिरहेको छु लामो जेल यात्रा प्रवासको कष्ट वा अन्य शारीरिक मानसिक आर्थिक कष्ट बिहोरेका अबभन्दा पहिलेको र आफू आफ्नो पुस्तालाई पनि सम्झिरहेको छु र नयाँ पुस्ता जसले संविधान बनाउन लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि महत्त्वपूर्ण सङ्घर्ष गरेको छ त्यो पनि महानस पटलमा ताजै छ आज मेरो मनमा प्रश्न उठिएको छ कि हामीले बलिदानबाट स्थापित गरेको लोकतान्त्रिक व्यवस्था र संविधान भवन चाहिँ मुलुक चलिरहेको चा। छ कि हाम्रो राजनीतिक गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यतामा आधारित उच्च नैतिक चारित्रिक धरमा उभिएको छ के देश नेपाली जनताको हितका लागि केन्द्रित छ के आज सरकार सञ्चालनको जिम्मा लिएकाहरूबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सुरक्षित छ वर्तमानमा उठेका यी प्रश्नबाट हामी भागने सकते हैं ना इतिहास टेप नहीं भोली ये प्रश्नों के जवाब खोजी रहेगा शर्म निर्माण भविष्य को पहले संसदीय संसदी निर्बाध तत्काल नेकपा इमाले और नेकपा माओवादी को गठबंधन दुई तिहाई मत प्राप्त करेगा जो सरकार गठन है हो आज़ तीन वर्ष माननीय प्रधानमन्त्रीले विश्वास प्रतिसभा विश्वास मत लिनका लागि आउनु परेको छ यसको लागि को जिम्मेदार छन् यो परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार छन् हुनुहुन्छ हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो हामीले प्रतिपक्षका रूपमा हमेशा रचनात्मक र सहयोगी भूमिका निर्वाह गऱ्यौँ त्यसलाई हामी आलो आलोचित पनि आलोचित पनि भयौँ <coughs> आफू कार्यकारी प्रमुख प्रधान हुने अनि अरूमाथि दोष थोपर्ने अरूमाथि दोष र गुनासो थुपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्न पाउनुहुन्छ यो सरकार गठन पछि विगत तिन वर्षको मूल्याङ्कन गर्दा मान्य केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्दछ आफैबाट भाग्न सक्दैन एकपटक छातीमा आग्रह हात राखेर भन्नुहोस् आफैले आफैलाई सोध्नुहोस् यो अवस्था तपाईँले सिर्जना गए गर्नुभएको अङ्ग नृत्य दम्भ राजनीति व्यवस्था कुशासन र भ्रष्टाणको कारण होइन मान्य सभामुखज्यू हा, हामी अहिले यो संसदमा छलफल गरिरहेको अवस्थामा बाहिर नेपाली दिदीबहिनी दिदी दिदी दाजुभाइहरू कोभिड उन्नाइसको महामारीमा परि घरमा बाटोमा एम्बुलेन्समा अस्पतालमा अक्सिजन नपाएर छट परेर मरिरहेको दयनीय अवस्था छ अस्पतालमा बेड आइसियु भेन्टिलेटर नपाएर नागरिकहरूले ध्यान गुमाउनु परिरहेको छ कोरोना को महामारी प्रारंभ भन्दा बढी समय भईसको सरकार ने निरंत्रण रोक रोकथाम कोई हमारे पार्टी कोविड उन्नीस को प्रकोप प्रारंभदानी सरकारलाइय करने प्रतिबद्धता का साथमें निम्ना रोकथम को उपाय अपना पटक पटक ध्यान आकर्षण कराँपनी सरकार सचेत गंभीर देखिए विज्ञान को कोविड कोई को पटपट लहरा आने सकने लहर आकने जोसुक बेला जोखिम बढ़ना सकने भाई देतावनी सरकार ने सुंद सुने समय में कोविड उन्नाइस विरुद्ध को खोप को व्यवस्था करेन जो समय अगड़ी नहीं पर्थ्य फलस्वरूप अश्व में नहीं कोविड उन्नाइस को उच्च जोखिम में रहेक देश में राखिएको छ यस्तो अवस्था आउनुमा यो सरकार पूर्ण रूपमा जिम्मेदार छ कि छैन बेलैमा सरकारले काम गर्नुपर्ने काम नगरेको सामदानी अपना अपनाएका कारण भयावह अवस्था सिर्जना भएको छ दुई हप्ता अगाडि सङ्क्रमितको सङ्ख्या निकै बढ्न थालेको अवस्थामा प्रधानमन्त्रीजी ठुलो ठुलो तामझामका साथ तयार हुनु बाँकी नै रहेको धारा उद्घाटन गर्न जानुभयो यो गैर जिम्मेदारीको नमुना हो अहिलेसम्म थोरै मानिसलाई मात्र खोप दिन सकिएको छ कमिसनको कारण खोप आउनु नसकेको कुरा सार्वजनिक नै भइसकेको सा। छ जनताको जीवन रक्षा गर्न औषधि रक्षा गर्ने औषधीमाथि पनि भ्रष्टाचार गर्नु अमानवीयता अनैतिकता र गैर जिम्मेदारीको पराकाष्ठा जनता विरुद्धको अछन्य अपराध हो जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं जीवनदायी औषधि खोप भ्रष्टारमा संलग्न हुनुले पनि यो सरकारको नैतिक चरित्र उदाङ्गो भइसकेको छ एक वर्ष पहिले कोविड उन्नाइसको पहिलो लहर सुरु हुँदा सरकारले आ आयात गरेको साम स्वास्थ्य सामग्री पिपी कोविड उन्नाइसको परीक्षणको सामग्री मास्क सेनिटाइजर अत्यावश्यक औषधिमा भ्रष्टार भयो अनि खोपमा भ्रष्टार भएको छ यो नि, भन्दा निर जनता के हुन सक्दछ व्यापारिक धारणाहरूलाई खोज्नका लागि तपाईँले नेपाली जनताको जीवन दाउमा लाग्नुभएको त त्यो इतिहासले बिर्सिन्छ म यहाँ सम्मानित सल्तन मार्फत माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु औषधि बोर नपाएर कुनै पनि नेपाली ज्यान गुमाउनु पर्ने छैन भने <coughs> तपाईँले नै भन्नुभएको हो कि आज ज्यान गुमाइरहेका नेपाली गुमाइरहेका नेपाली होइनन् कहाँ गयो तपाईँको प्रति प्रतिबद्धता आफ्ना <coughs> जनताका लागि अक्सिजनको व्यवस्था सम्म गर्न नसक्ने अक्सिजन बेड आइसियु भेन्टिलेटर र अस्पतालको अभावमा जनता मध्य टुल हेरी बस्ने निर् प्रधानमन्त्रीले भाषणमा आत्मगती र रा आत्मप्रशंसा गर्नु विडम्बना मान्य सभा महोदय सरकार गठन भएको दिनदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जोखिममा परेको छ सरकार गठनसँगै संविधान भत्काउने काम सुरु भयो प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगरिकनै कुनै मान्य सदस्यले यो सभा र समितिको सबै काम कारवाहीमा भाग लिन नपाउ नपाउने व्यवस्था संविधानले गरेको छ तर माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको सदस्यको सपल नलिई प्रधानमन्त्री हुनु नियुक्त हुनुभएको हो प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरफरक दलको प्रतिनि प्रतिनि हुनुपर्ने संविधानको भावनालाई अव्याख्या गरी दल एकीकरण भएपछि एकै दलका प्रतिनिधि काम रा, कायम राख्नुभयो संविधानको यो बाध्यात्मक व्यवस्थालाई लत्याउने बदले ताकि हालसम्म पनि प्रतिनिधि सभालाई उपप्रमुख उप उपसभामुख उप बिराख्ने काम भएको छ यो राष्ट्रमा को छ देशको सभा सभा सभामा प्रदेशसभामा पनि सभामुखहरू उपसभामुख फलफल दल दलबाट हुनुपर्ने संवैधानिक व्यवस्थालाई ठाडै इन्कार गर्ने काम भएको छ उहाँले असंवैधानिक रो लोकतान्त्रिक तौरले सभाको विघटन गर्नुभयो सभा विघटनलाई हामी तत्काली असंवैधानिक लोकतान्त्रिक र अधिनायकवादी सदस्यतावादी कायम ठहर गऱ्यौँ देशका क्रियाशील अधिकांश दलहरूको धारणा समान रह्यो सर्वोच्च अदालतले प्रदेशसभाको विघटन संविधान प्रतिकूल भएको हुँदा प्रतिकूल भएको हुँदा प्रस्तावना हुने ठहर गर्यो प्रति सभा पुनस्थापना हुने सर्वोच्च अदालतको पना फैसलापछि नैतिकताको आधारमा राजीना गर्नुपर्ने प्रधानले त्यो पनि आवश्यक देख्नु भएन विगत तिन वर्षमा संविधानको भावनालाई निस्तेज गर्ने संसदीय मूल्य र मान्यतालाई समाप्त गर्ने लोकतान्त्रिक विधि र पद्धतिलाई खुसित पार्ने प्रशस्त कामहरू भएका छन् अधिकारको विकेन्द्रीकरण संहिताको मूल वर्व हो तर प्रधानमन्त्रीजीले प्रारम्भदेखि नै अधिकारको विकेन्द्रीकरणमा लाग्नुभयो राज्यको महत्त्वपूर्ण निकाय वा सरकारका विभागहरू आफ्नो मार्फत राख्ने अभिरुचि लाग्यो हुकुमी शैक्षमा शैलीमा शासन चलाउने कार्य भयो संविधानको भावना विपरीत संविधानका मूल संरचनाहरूलाई नै भत्काउने संसदीय मूल जनमान्यतालाई विद्युत पद्धतिलाई कमजोर पार्ने गरी सङ्घीय सांसदलाई छलेर आध्यादेश मार्फत शासन गर्ने स्तर देखा पर्यो संवैधानिक परिषद सम्बन्धी संविधानको विशेष व्यवस्थालाई खण्डित गर्दै संसद बाहिर नगरी संसदको व्यवस्था नगरी संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐनलाई अध्यादेश मार्फत पटक पटक संशोधन गरी संवैधानिक परिषदको मर्यादा गरिमा रस समाप्त गर्ने कार्यक्षेत्र सङ्कुचित गर्ने संवैधानिक परिषद परिषदमा आफू अनुकूल नियुक्त गर्ने प्रबन्ध गरियो यस्ता धेरै अध्यादेश जारी भए जसको हामीले प्रतिवाद गरेका छौँ बहुदलीय व्यवस्थामा दलहरूलाई विवाहित गर्ने गरी कमजोर गर्ने प्रयत्न भए सांसद अपहरण गर्ने जस्ता घटनाहरू सुनिए संसदको अधिवेशन आह्वान अन्त्य गर्ने सम्बन्धमा संविधानले विशेष व्यवस्था गरेको छ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा पनि छन् जुन संसदीय व्यवस्थामा अनुकरणीय हुन्छन् सरकारबाट मान्य सभामुखलाई जानकारी समेत नहुने गरी संसद अधिवेशनको अन्त्य गर्ने काम भयो त्यसैले वर्तमान सरकार र संविधान संविधान संसदीय मान्यताप्रति प्रतिबद्ध नभएको स्पष्ट छ संविधान बमोजिम अत्यन्त मर्यादित गर्मावे निष्पक्ष निष्पक्ष रहनुपर्ने संविधानको भा, मर्म भावना अनुरूप कार्य सम्पादन गर्नुपर्ने महत्वपूर्ण पद र संस्थालाई दुरुपयोग गरी तिनको महत्व र घरिमा कम गरी वर्तमान राजनीतिक व्यवस्थालाई नै कमजोर गर्ने गतिविधि भए यी घटनाहरूमा प्रधानमन्त्रीमा संविधानमा मनै हुँ बरु संविधानमा माथि हुँ भन्ने दम व्यवस्थित भएको प्रमाणित भएको छ मान्य मान्य संविधान सभामुख महोदय का तीन वर्ष में देश में भ्रष्टार मौला आयो भ्रष्टार का खुला-खुला ठूला कारण भे सरकार को बहुमूल्य जगह संपत्ति बिना मूल्य व्यापारिकारणा मेलमुत करी लीजिए लीज को नाम दिए, मंत्री स्वयं कमीशन को खेल में लगे घटना सावजनिकए कोविड उन्नाइस को रोकथाम रणस औषधी सामग्री खोप खरिदको अनियमितता सतहमा आयो राष्ट्रिय गौरवका महत्वपूर्ण योजनाहरू आर्थिक अनियमितता र भ्रष्टाचारको कारण अल्पता परेका छन् यी कुनै पनि विषयमा विश्वसनीय छानबिन र कारवाही नभएको तथ्य हेर्दा प्रधानमन्त्रीको भ्रष्टाचार नियन्त्रणमा रुचि भएको देखिएन बरु प्रधानमन्त्रीले अनियमितताको बचाउ गरेको देखियो सरकारले सुशासनको प्रत्यावत्ति गर्न सकेन मान्य महोदय संविधानको कार्यान्वयनको सन्दर्भमा पनि सरकार असफल भयो सङ्घीयतालाई सुदृढ गर्नु तत्काल बनाउनु पर्ने आवश्यक कानुन हालसम्म बनेका छैन फलस्वरूप प्रदेश सभा, प्रदेश सरकार स्थानीय तहले संविधान बमोजीमा आफ्ना अधिकारको प्रयोग गर्न सकेका छैनन् यस विषयमा यसबिचमा बनेका कतिपय कानुन र सङ्घीय संसदमा विचाराधीन विधेयक सङ्घीय लोकतान्त्रिक भावना विपरीत छन् मौलिक हकको सही कारणको लागि गर्नुपर्ने कानुनी व्यवस्थापन फितलो रह्यो नागरिकको मौलिक हक र स्वतन्त्रता कुण्डित गर्ने गरी विधेयक प्रस्तावित गरिए सूचनाको हक प्रेस स्वतन्त्रलाई कमजोर गर्ने प्रयास भए नागरिकको सांस्कृतिक हक समाप्त गर्ने प्रयत्न भयो शान्ति प्रयोग प्रक्रिया बाँकी काम अल्पत्र परेका छन् नेपाली काङ्ग्रेस काङ्ग्रेसको दबाव र सक्रियतामा आयोग गठन भए तापनि कामको अभाव र सरकारबाट हुनुपर्ने अन्य आवश्यक सहयोग समन्वय हुन नसकेको कारण पाइपको काम अगाडि बढिएको छैन आम जनतामा सरकार हुनुको अनुभूति अनुभूतिसम्म गरेका छैनन् म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु तपाईँले चुनाव गरेका बाछा पछि पटक का, का, का भाषण सम्झना छ रेल यात्राको तथाकथित कथा पानी जहाजको सफर घर घरमा ग्यासको पाइप कोही घोकै बस्नु पर्दैन भोकले कोही मर्दैन सडक बालक हुने छैनन् भिख माग्ने मानिस भेट्ने छैनन् कसैले रोजगारीका लागि विदेश जानु पर्दैन भन्ने उत्तरहरू कहाँ गए यी सब कुरा देशमा विकास निर्माणको अवस्था दयनीय दे, छ प्रधानमन्त्रीलाई मैले पुँजीगत खर्च कमजोर अवस्थाबारे बताउनु पर्दैन होला सभामुख हो यो सरकार को कोठनपछि देशमा शान्ति सुरक्षाको अवस्था खर्किँदै गएको छ महिला बलात्कारको घटना ग... बढ्दै गएका छन् अन्य अपराधी घटनामाथि पनि वृद्धि भइरहेको छ सरकार अपराध अब... अपराधीलाई काङ्गुर दायरामा ल्याउन अत्यन्त असफल रह्यो फलस्वरूप अपराधीको मनोबल बढ्दै थप अपराध हुन थाले अबोल बाल बालिका निर्मला पन्तको बलात्कार र हत्याको अपराधी पक्राउ अहिलेसम्म परेका छन् यो चाहिँ एक प्रकृतिमूलक घटना हो देशमा यस्ता धेरै घटना भएका छन् महिला बाल बालिकाका बाल सबैभन्दा बालबालिकाहरू सबैभन्दा बढी अनुस्थित छन् देशमा दन्तहीनताको अवस्था विद्यमान छ देशका नागरिक प्रशासन सुरक्षा निकाय संवैधानिक निकायहरू सर्वत्र राजनीतिक दबाव त्रासमा काम गरेका छन् सरकारले अधिनायकवाद र सशक्तवादको अभ्यास गरेको आम जनताको जीवनयापन कष्टकर भइरहेको छ खाद्य पदार्थमा मिसावट कालाबजारी कृत्रिम अभाव खाद्य सामग्री र अन्य दैनिक उपभोगी वस्तुहरूको मूल्य वृद्धिका कारण जनता कष्टमा छन् अहिले देशमा आम आत्महत्याका घटना भइरहेको छन् आम मान आम मानिस अभाव चिन्ता र निराशामा छन् यस्तो बेलामा सरकार र जनताको सरकार जनताको अभिभावक बन्न सकिरहेको छैन सप महोदय राष्ट्रिय स्तरको देशको राष्ट्रिय स्तरमा देशको सम्मान र स्वाभिमान कमजोर भएको छ मित्र राष्ट्रहरूसँग सन्तुलन सन्तुलित सम्बन्ध सन्तुलित सम्बन्ध कायम हुन सकेको छैन कोभिड उन्नाइसको भयावह अवस्थामा अन्तर्राष्ट्रिय सङ्घ संस्था मित्र राष्ट्रबाट कोभिड उन्नाइसको रोकथाम र नियन्त्रण गर्न नेपाली नागरिकलाई कोभिडबाट बचाउन आवश्यक सामग्री औषधि खुब लगायत प्राप्त हुन हुनसक्ने सहयोग पनि सरकारले लिन सकेको छैन यस्तै यसरी सहयोग लिनुपर्ने बेलामा प्रधानमन्त्रीले संसार माध्यमबाट नेपालमा कोरोना नियन्त्रण भइसकेको अभिव्यक्ति दिएर अन्तर्राष्ट्रिय समुदायलाई समेत गुमराह गर्नुभएको छ नेपाली जनताका कारण नेपालमा कोभिड उन्नाइस बढेको भनी बढेको भनी मान्ने प्रधानमन्त्रीले आफ्नो कमजोरीलाई ढाकचुप गर्न काम गर्नुभएको छ राष्ट्रको कुटैतिक क्षमता अत्यन्तै कमजोर भएको छ वितराष्ट्रहरूसँग विगतमा भएका सहमति सम्झौताको कारण नभएको आरोप देशको विश्व आएको छ अन्तिममा नेपाली जनताले विगत विगत निर्वाचनमा स्पष्ट बहुमत दिएको सरकारको सरकार, सरकार प्रमुख प्रधान केपी शर्मा ओलीजीले जनतासम्म बाछा बाछा बिर्सेको देश र जनता हितमा काम गर्न नसकेको अधिनायकबारे सर्वसत्ताबारे चलच प्रदर्शन गरेको सुशासनको प्रत्यावृद्धि दिन सकेको देशको स्वाभिमान मर्यादा र गर्नु सकेको कोभिड उन्नाइसको रोकथाम र नियन्त्रणमा सर्वदा असफल भएको शान्ति सुरक्षा काम गर्न सकेको संविधान विधि पद्धतिलाई नै समाप्त गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई गणतान्त्रिक व्यवस्थालाई नै आँच पुग्ने कार्य भइरहेको हुँदा अहिले मुलुक जटिल अवस्थामा पुगेको छ प्रधानमन्त्रीजीले आफूले आफैले उत्पन्न गरेको समस्याका कारण विश्वासको मत माग्नुपर्ने अवस्था आइपुगेको छ नेपाली काङ्ग्रेस मान्ने प्रधानमन्त्री राख्नुभएको विश्वासको मत प्रस्तावको पक्षमा मतदान गर्न विपक्षमा मतदान गर्ने जानकारी गराउ गराउन चाहन्छु विपक्षमा भने विश्वास गर्नु विपक्षमा साथै प्रतिनिधि सभाको उपस्थित सबै राजनीतिक दल र मान्ने सदस्यलाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रधानमन्त्री राख्नुभएको विश्वास मतको प्रस्तावको विपक्षमा मत दिनुहुन आह्वान गर्दछु मान्य प्रधानमन्त्रीजीले विश्वास मत प्राप्त गर्न नग, प्राप्त नगर्ने प्राप्त गर्न सक्ने अवस्था छ तसर्थ नेपालको संविधानको धारा छत्तर दुई बिमोजिम अर्को सरकार गठन गर्ण गर्दा प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ यति भन्दै आफ्नो कुरा छुट्याउँछु धन्यवाद जय नेपाल माननीय श्री पुष्पकमल दहाल प्रचंड सामान्य सभामुख महोदय हामी देश कोभिड नाइन्टिनको कारणले आक्रान्त भइरहेको जनता पीडामा छटपटाइरहेको एउटा विशेष परिस्थितिमा आज बाध्यात्मक रूपमा यो विशेष प्रकारको अधिवेशनमा उपस्थित भएका छौँ र सरकारको बारेमा छलफल गर्दैछौँ सबभन्दा पहिला त म कोभिड नाइन्टिनको दोस्रो लहरको कारण मृत्युवरण गरेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु सबै सङ्क्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरुदेखि कोभिड नाइन्टिन महामारीको सुरुवात भएदेखि नै यो महामारीका विरुद्ध लड्नको लागि देशका रबै सबै राजनीतिक शक्ति नागरिक समाज पत्रकार बुद्धिजीवी र सबै स्तरका सरकारहरूको एउटा समन्वय गर्ने संरचना चाहिन्छ र सामूहिक प्रतिवादबाट मात्रै यो महामारीको सामना गर्न सकिन्छ भनेर मैले डेढ वर्ष अगाडि राखेको प्रस्तावलाई स्मरण गर्दै फेरि एकचोटि यो दोस्रो लहर जो अझ तीव्र गतिमा अझ भयावह रूपमा अगाडि बढेको छ सा। यसको सामना गर्न देशका सबै शक्तिहरूको समन्वयको निम्ति म सबैसँग अपिल गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यति भनिसकेपछि हामी अहिले यो अधिवेशनमा उपस्थित भएका छौँ सरकारको तर्फबाट भर्खरै प्रधानमन्त्रीजीले विश्वासको मतको निम्ति आग्रह गर्नुभएको छ सदनको अगाडि अघि यहाँ प्रस्तुत पनि भयो मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपिल गर्नुभएको छ यो उहाँको एउटा लोकतान्त्रिक अधिकारभित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु तर तपाईँले तपाईँको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट आफ्नो पार्टीको तर्फबाट बरु सम्मान्य प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनस्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिएँ तपाईँले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ म आज यो सम्मानित सदन अगाडि पनि सम्मान्य प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ एनफ इज एनफ तपाईँले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईँलाई सुझाव राख्न चाहन्छु म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु सभामुख महोदय हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसङ्गतिहरू विकृतिहरू र समस्याहरू अराजकता र थुप्रै चिजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस् भनेर व्यवस्था गऱ्यौँ सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले पाँचै वर्ष काम गर्ने वातावरण बन बनोस् भनेर नै संविधानको छिहत्तर एक दुई तिन चार पाँच भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता चासो र तत्परता केमा थियो भने इतिहासका विसङ्गतिहरूको पुनरावृत्ति हुन नपाओस् अबको नेपाल एउटा स्थायित्वतिर जाओस् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झेँ म आज साँच्चै त्यति खुसी छैन म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौँ स्थायित्वको परिकल्पना गऱ्यौँ र अहिले तिन वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत अविश्वासको प्रस्ताव अराजकता इत्यादि योड़ा फेरी नेपाल खोजे को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ म साँच्चै नै चिन्तित छु म यसकारण पनि के नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईँ हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो आज हामी फेरि उही परिस्थितिको सामना फेरि विश्वासको मत फेरि अविश्वास प्रस्ताव फेरि जोड घटाउ फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु र मैले यसमा आज यसरी बोल्दै गर्दा म आफू यस्तो सन्तुष्टि महसुस मलाई बिल्कुलै भएको छैन दोस्रो मैले यहाँ राख्दै गर्दा हामीले संविधान बनायौँ हामी सबैलाई थाहा छ धेरै प्रतिकूलतासँग जुधेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान बनाएको हो हामी सबैलाई यो कुरा पनि थाहा छ धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले त्यो अनुसार निर्वाचनतिर देशलाई पनि लगेकै हो र निर्वाचन निर्वाध रूपले सम्पन्न गरेर एउटा नयाँ वातावरण बनाउन खोजेकै हो मैले किन यो कुरालाई जोड दिएर भन्न चाहेको छु भने सम्मान्य प्रधानमन्त्रीजीलाई तपाईँ नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि मनै हो वाम गठबन्धन र कम्युनिस्ट एकताको सङ्कल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि मनै हो तर आज यो एउटा विडम्बना भन्नुपर्छ तिन वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि छेद विच्छेद जस्तो हुन पुगेको संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ हाम्रा गतिविधिले खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ यसको निम्ति प्रमुख जिम्मेवार को प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो त्यसको फेरिस्टतिर त म जान चाहन्न तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ संविधानमाथि संकट राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू लोकतान्त्रिक प्रणालीमा संकट कम्युनिस्ट आन्दोलनमा संकट एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो प्रधानमन्त्रीजी के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या बहस गरौँ भन्न पनि म चाहन्छु मैले संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो मैले तपाईँसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ मलाई लाग्छ तपाईँसँग जवाफ छैन तपाईँसँग तथ्य छैन तपाईँसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो तपाईँले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व विकास र समृद्धिको हाम्रो सपनालाई तपाईँले डे वानदेखि नै तुहाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईँमाथि हामी छलफल गर्दै थियौँ पार्टीभित्र बहस हुँदै थियो विवाद हुँदै थियो मैले प्रधानमन्त्रीको हैसियतले तपाईँका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईँका क्रियाकलापहरूबारे मैले टिप्पणी गरेँ आलोचना गरेँ विवाद गरेँ बहस गरेँ पार्टीभित्र पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति संविधानप्रति मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई तपाईँको र मेरो बहस भयो पार्टीभित्र विवाद भयो त्यो पार्टीको आन्तरिक विषय थियो अनि कसको रिसले कसको के भने जस्तै तपाईँले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईँले विघटन गरेको होइन यो संसद विघटन गर्ने मैले त भनेको थिएँ हाम्रो संविधानले संसद विघटनको यो रूपमा परिकल्पना गरेकै छैन त्यस कारण यो असंवैधानिक छ अलोकतान्त्रिक छ स्वेच्छाचारी छ निरङ्कुश छ यसलाई स्वीकार गर्न सकिँदैन मैले मान्ने सदस्यहरूसँग त्यति सहरूसँग त्यति बेला भनेको थिएँ प्रधानमन्त्रीजीले त हामी मान्ने सदस्यहरू अब मऱ तिमीहरू छैनौ भन्नुभएको छ तर संविधानले हामीलाई मारेको छैन हामी, मारे हामी जिउँदैछौँ मैले साथीहरूलाई भने मान्य सदस्यहरू का हामी मऱ्यौँ भन्ने नठान्नु होला हामी जीवितै छौँ संविधानले हामीलाई मारेको छैन प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहङ्कारको कारणले दम्बको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मऱ भनिदिनु भए मात्रै हो हामीले आफैले आफू मऱ्यौँ भन्ठान्यौँ भने त हामी मऱ्यौँ हामी मरेको छैनौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि बिउतेकै हुन्छौँ जीवितै हुन्छौँ आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ यो सदनमा मलाई लाग्छ उहाँ तपाईँले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग यी मान्ने सदस्यहरूसँग तपाईँलाई त्यो अधिकार छ र नैतिक रूपले म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खालि यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनस्थापना गरिदियो त्यस कारण उहाँले भयो होला भन्ने म ठान्थे तर एक दिन सामान्य राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले प्रष्टसँग राख्नुभयो त्यस कारण आज यदि तपाईँले यो विश्वासको मत प्राप्त हुँदैन त्यसपछि म संविधानको अर्को धारामा जान्छु त्यसपछि म फेरि यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन जनताले प्रश्न गरेका छन् तपाईँमाथि आशङ्का गरेका छन् कहीँ कतै तपाईँ फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाईँ यो विश्वासको मत लिने काम गर्नुभएको त होइन म एक दुईवटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु सभामुख महोदय यदि प्रधानमन्त्रीजीले इमान्दारिता साथ र जिम्मेवारीपूर्वक नै विश्वासको मत लिन चाहेको हुन्थ्यो भने जति बेला अदालतले हामी दुई पार्टीलाई अलग अलग बनाइदियो देन एन्ड दियर तुरुन्तै उहाँले तिस दिनभित्र विश्वासको मत लिन जानु पर्थ्यो सही कुरा लोकतान्त्रिक कुरा त्यही नै हुन्थ्यो किनकि छिहत्तरको दुईमा सरकार गइसकेपछि छिहत्तरको दुईको सरकार भन्ने बनाइसकेपछि दुई अनुसारको सरकारलाई माओवादी केन्द्रले समर्थन गरेकै के थिएन गरेकै हुन्थ्यो भने पनि तपाईँ विश्वासको मतमा त जानै पर्थ्यो किनकि तपाईँ छिहत्तर एकबाट छहत्तर दुईको प्रधानमन्त्री भइसकेपछि तपाईँ विश्वासको मत लिन जानुपर्ने ठाउँमा तपाईँले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक मान्ने देव गुरुङले हामीले समर्थन गरेकै छैन तिस दिनभित्र सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिया सक थियो तर तपाईँले पटक पटक भनिके राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको समर्थन फिर्ता किन तपाईँले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाईँ फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो तपाईँलाई यो कुरो राम्रोसँग थाहा छ यहाँ कुनै जालझेलको कुरा होइन सिधा सिधा कुरा छ तर अब खोइ अहिले के महसुस गर्नुभयो तपाईँले र विश्वासको मत लिन अगाडि आउनुभयो अनि हामीले पनि जे यथार्थ हो त्यो कुरा भन्यौँ र हाम्रो समर्थन नरहेको कुराको जानकारी हामीले संसद सचिवालयलाई गराएका छौँ यस अर्थमा तपाईँले यो विश्वासको मत लिने कुरा पनि स्वाभाविक लाग्दैन प्राकृतिक लाग्दैन तर्कसङ्गत पनि लाग्दैन ना। अलिकति नाटकीय नाटकीय जस्तो लाग्छ मलाई चाहिँ दोस्रो कुरा तपाईँले जो अधिवेशन बोलाउँदा जो तरिका अप्नाउनु भयो त्यो तरिका पनि लोकतान्त्रिक होइन भन्ने मेरो बुझाइ छ किनभने नियमित अधिवेशन बस्नै पर्ने थियो अब बजेट अधिवेशन नीति कार्यक्रम प्रि बजेट छलफल गर्नुपर्ने बेलामा नियमित अधिवेशन बोलाएर त्यसैमा विश्वासको मत लिए हुन्थ्यो नि त तपाईँ कहीँ ती सबै कुरा छल्नको निम्ति यो बोला त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठेकै छ तपाईँ लोकतान्त्रिक संस्था प्रक्रिया पद्धति र परम्परालाई छलेर अर्कै केही के गर्न खोज्नु भए हो कि भन्ने आशंका पनि मानिसहरूलाई भएको छ किनकि विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईँको सि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे दोस्रो विशेष अधिवेशन बोलाउन पच्चिस प्रतिशत मान्ने सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन तर तपाईँले बोलाइदिनु भयो तपाईँले के समातेर बोलाउनु भयो सहेको एक प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्ने छन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईँले प्रयोग गर्नुभएको देखियो तपाईँले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन तर तपाईँले अप्नाएको प्रक्रिया लोकतान्त्रिक छ संविधान सम्मत छ म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु कहीँ यहाँ पनि तपाईँले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो त्यही रणनीति अन्तर्गत तपाईँले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ मेरो दिमागमा पनि छ अब, अब कामहरूको कुरा गर्दा मैले अघि सुरुमा पनि भने प्रधानमन्त्रीजी तपाईँलाई यति ठुलो ऐतिहासिक अवसर प्राप्त थियो मैले भन्दा त तपाईँलाई त्यो अप्रिय लाग्छ म जस्तो लचिलो म जस्तो उदार म जस्तो भावुक मान्छेको सहयोगमा तपाईँ दुई दुईचोटि प्रधानमन्त्री प्रस्तावित हुनुभयो तपाईँका थुप्रै कुरा मैले सहेरै हिँडिराखेकै थिएँ तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ म तपाईँको क्षमता पनि मलाई थाहा छ तपाईँले मेरो र तपाईँको अन्तर के रहेछ भने म मौ, मनमा जे छ मुखमा त्यही आइहाल्छ मेरो अनुहारमा नै त्यो आउँछ तपाईँ मनमा एउटा अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ क्या नत्र मैले तपाईँलाई भन्ने गर्थेँ मलाई त अलिकति फगाए फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोड्या हो र प्रधानमन्त्रीजी पालो पालो अध्यक्ष पालो पालो प्रधानमन्त्री मैले तोडेँ त्यसो गरेको भए आज तपाईँ कम्युनिस्ट आन्दोलन यो देश कहाँ हुन्थ्यो हु? यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईँमा जुन दम्ब अहङ्कार देखा पर्यो तपाईँ सबैतिर कस्तो अनौठो भएका यो एउटा कस्तो दृप मनोदशा मनोग्रन्थी तपाईँमा विकास भयो भने सबैतिर चका चौध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले भएका कुरा पनि भए भन्नुभयो नभएका कुरा नै भए भन्नुभयो कोभिडकै कुरा गरौँ न दोस्रो लहर सुरु हुन लगाइसकिया थियो त्यसका सङ्केतहरू देखिसकिया थिए तपाईँ नै होइन ठुल्ठुला समारोह रथयात्रा हजारौँका जुलुस लिएर हिँड्नुभयो त्यहीँबाट वाट्टै फैलिएको होइन तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ रथयात्रा अलि पछि गरे हुँदैन थियो मैले त तपाईँलाई भनेकै छु मेरो निर्वाचन क्षेत्रमा अयोध्या पुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ म पनि गएर हेरेँ मलाई त खुसी छ मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो तर तपाईँलाई यो कोभिड नाइन्टिनको दोस्रो लहर सुरु हुन लागेको बेला हजारौँ मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न पर्या थियो त अलि पछि गरे पनि हुन्थ्यो तपाईँले थुप्रै शिलान्यास र उद्घाटन गर्नुभएको छ जसको कैयौँको त न बजेटको ठेगान छ न ठाउँको ठेगान छ न कुनै कार्य योजना छ तर तपाईँले शिलान्यास गरिदिनु भयो बालुवाटार बसेर सब शिलान्यास एक सय पैँसठीवटा रणनैतिक रोड तर तपाईँले एउटा कुरा त बिर्सिनु भयो होइन कि बाह्रवटा स्मार्ट सिटीको कुरा गर्नुभयो सबै स्मार्ट सिटी त को कुरा तर उहाँले के कुरा बिर्सिनुहुन्न भने भरतपुर चाहिँ हुनुहुन्न भन्ठान्नुहुन्छ चा उहाँले चितवन चाहिँ हुनुहुन्न प्रचण्डको क्षेत्र चाहिँ हुनुहुन्न भने यस्तो पूर्वाग्रह तपाईँले किन राख्नुभयो मेरो प्रश्न छ तपाईँलाई त्यही स्मार्ट सिटी पनि त्यति पूर्वाग्रही तपाईँ हुनुपर्थ्यो र मैले यो सबैले तपाईँले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने म ठान्दछु अब आज विश्वासको मत लिन तपाईँ यहाँ अपिल गर्दै हुनुहुन्छ सम्मानित सदन त्यस्तो सदन जसलाई तपाईँले विघटन गर्नुभएको थियो र विघटन गरेको अहिले पनि तपाईँलाई सही भन्ने लागिरहेको छ गलत गरेँ भन्ने तपाईँलाई लागेको छैन सर्वोच्चले भनोस् कि जसले सुकै भनोस् तपाईँलाई बेठिक लागेको छैन मनमा र तपाईँ मौका पाएपछि यसलाई फेरि विघटन गर्छु भन्ने भएको देख्छु म म गलत छु भने भन्नु होला अब आज तपाईँलाई विश्वासको मत लिनु थियो भने हिजो तपाईँले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक किन गर्न परेको थियो यो विश्वासको मत लिएर गरे पनि त हुन्थ्यो परिषदको बैठक यसबाट के देखिन्छ भने तपाईँलाई भरोसा छैन विश्वासको मत त मैले पाउने होइन त्यसो भएपछि मैले कब्जा गर्न सक्ने जति संवैधानिक संरचना कब्जा गरिहालौँ भन्ने मनसायले काम गरेन भनेर कसरी भन्ने तपाईँको मनभित्र त्यो छैन भनेर कसरी भन्ने त्यसकारण यी सबै क्रियाकलापबाट तपाईँले भन्नु त हुन्थ्यो फेरि तपाईँको केही कुरा म स्मरण पनि गर्छु संविधान बनाउने बेला नै तपाईँले भन्नु गर, भन्ने गर्नुहुन्थ्यो समावेशी समानुपातिक भन्यो भने, भने तपाईँलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ सङ्घीयताको कुरो मन पर्या त होइन आँधी हुरी आयो मान्देँ भन्नुहुन्थ्यो तपाईँले तपाईँ पावरमा भइसकेपछि यो सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो कि क्या तपाईँलाई तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस् स्थायित्वतिर जाओस् सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो तपाईँले भनिराख्नु भएको छ प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ हरेक पटक यति झुलुङ्गे पुल यतिवटा पुल यति किलोमिटर बाटो यति चाहिँ स्वास्थ्य सामग्री यति डिजिटलाइजेसन यति चाहिँ गरेँ भन्नुहुन्छ तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन् त्यस्तो गरेका छैनन् बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईँलाई आरोप लगाएको मात्रै कुरा होइन यो हो। अब तपाईँ नै हो पनि म भन्दिनँ मैले त्यसरी पनि भनेको छैन तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन् तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो कमिसनको खेल भयो भनेकै छन् लोकतान्त्रिक पद्धतिअनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ अहिले पनि कमिसनको खेल एक सय पाँचवाला खेल भएको र त्यसले गर्दा कैयौँ सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ यो चिजप्रति तपाईँ कति गम्भीर हुनुभयो देशमा बढेको आत्महत्याको दर त्यसलाई रोक्नको निम्ति महिला हिंसाको दर त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन् यो परिस्थितिमा तपाईँकै प्रस्ताव असफल भइसकेपछि मैले त म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दोरहेछु पहिलोचोटि प्रधानमन्त्रीबाट पद त्याग गर्दा पनि दोस्रोचोटि पूर्व प्रधानमन्त्रीसम्म माननीय शेरबार देवबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थेँ तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो तपाईँ त ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु अलिकति त केपिजीको ममा चाहिने भयो बानी नत्र म फटाफट फड़ जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने पर्या छ मलाई तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ त्यस कारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ सामान्य सभामुख महोदय अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि नै सकेँ अझै पनि होइन भने ऐ प्रतिपक्षी दलको नेताको हैसियतले मान्य शेरबार देवबाजीले छिहत्तर दुईको सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ म त्यसलाई समर्थन गर्न चाहन्छु यही भित्र सम्भव छ अरू विडङ्गो नसोचौँ यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु धन्यवाद